subscribe and press the bell icon to never miss any update. भन्नुको अनि पछि एकछिन पछि मैले यहाँले मलाई फोन गर्नुभयो पछि कहाँ छ भने म त यसो लसुनमा छु भने अनि यहाँले फेरि तपाईँ किन प्याजमा हुनुहुन्छ भन् त्यो साईमाला झन् मेन भन्नु अनि पछि अब त्यहाँनिर अब दुईजनाले मात्रै कम्पनी दुईजना मात्रै गऱ्यौँ भने त गाह्रो हुन्थ्यो किनभने विश्वास मान्दैन अब सुब्रतलाई म सट्टीमा तल दिदी मलाई माफ गरिदिनु ल एकछिन त मेरो कानबाट यहाँ पुरा तातो तातो भइरहेको छ सबै बसेर सबै देशमा रहेछन् हामी मात्र खाली रहेछौँ यहाँ हामी खाली खाललाई धन्यवाद त्यही लागि हामी पनि खाली आज विशेष र थ्याङ्क यू सो मच मैले यो माइक एकदमै क्लियर सुनिरहेको फर्स्ट टाइम बोल्नुभएको छु र स्पेसली एकदमै प्राउड फिल गरिरहेको छु यति राम्रो जसको नाम हामीले टिभीको टाइटलमा एज अ डिरेक्टर है म्युजिक भिडियोको नाममा एज अ डिरेक्टर जसको नाम हामीले सुनिरहेको थियौँ उहाँसँगै पर्सनली काम गर्न पाउँदाखेरि एकदमै आज चाहिँ प्राउड भइरहेको छु अलिकति त भयो भने केही चाहिँ मैले सिक्न पाएँ अलिकति भयो भने केही चाहिँ डेभलप भयो कि भन्ने फिल भयो दाइसँग काम गर्दाखेरि सुरुवात थ्याङ्क यू सो मच र प्रमोद सरको के कुरा गर्ने है एकदमै राम्रो प्रोग्रामर उहाँको पनि हामीले नाम मात्रै सुनेको काम मात्रै देखेको प्रत्यक्ष नदेखेको प्रत्यक्ष चिनाएको मात्रै नभएको र पर्सनली चिन्दाखेरि एकदमै पोलाइट मान्छे एकदमै मिल्ने सबैसँग अनि एकदमै हाँसेर काम गर्ने प्रमोद सर साइमा दिदीसँग त चिनाएको भएको अब 1 वर्ष सरी 10 वर्ष त्यसैले सबैलाई थ्याङ्क यू सो मच विक्रम रामलाई भेट्न मलाई सम्झिँदैछौँ र स्पेसली दुर्गेश दाइसँग फर्स्ट टाइम म्युजिक भिडियोमा काम गर्न पाउँदैछु एकदमै खुसी लागिरहेको छ दाइसँग काम गर्दाखेरि पहिला स्टेज सेयर हजुर दाइ दाइ भन्नु न माइक भन्नु न राम्रो छ खुसी हो भाग्यबाट र एकदमै माया गर्छु मलाई स्टेजमा धेरै स्टेजहरूमा सँगसँगै गइदिनु म होस् गयो के भयो एज अ होस्ट दाइ चाहिँ त्यो प्रोग्रामको एकदमै एउटा तारा बनेर उहाँलाई इन्भाइट गरेका हुन्थ्यो त्यसैले त्यो टाइममा पनि एकदमै माया गर्थ्यो अहिले पनि माया गर्नुहुन्छ र साँच्चै हुँदैन तपाईँले जे भन्नु त्यही हुँदैन भाग्यमानीको महसुस गरिरहेको छु आज बेलुकै आवाज प्रोग्राम यो सर यो हाम्रो म्युजिक भिडियो सेयर गर्दैछु र थ्याङ्क यू सो मच सम्पूर्ण मिडियाहरूलाई तपाईँहरू आफ्नो कार्यक्षेत्रको कारणले गर्दा आफ्नो कामलाई थाती राखेर आफ्नो अमूल्य समयलाई थाती राखेर हाम्रो यो मोटर सोडरको प्रिमियर लन्चिङ टाइममा आइदिनु थ्याङ्क यू सो मच टु अल अफ यु भन्दै थ्याङ्क यू सबैजनालाई र विशेष गरी मिडिया कर्मीहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ र गीतको बारेमा भन्नुपर्दा चाहिँ सैमासँग चाहिँ धेरै पहिलादेखि नै हामी काम गर्ने भनेर आउँदाखेरि होइन चाहिँ अहिले सम्झेर एउटा चाहिँ सुब्रत राईसँग चाहिँ एउटा चाहिँ कोर्डिनेसन गर्ने एउटा चाहिँ मौका मिल्यो र गीत आफैमा राम्रो छ दाजुलाई चाहिँ सङ्गीत गर्नु भएको छ र सैमाजीले विक्रम रामजीले गाउनु भएको छ र प्रमलजीले चाहिँ कोरियोग्राफी गर्नुभएको छ सबैजना अब विजय राई हामीले पनि अब मलाई धेरै माया गर्ने त्यो भएको हुनाले चाहिँ हामी काम गरेको पक्का पनि परेको थिएन र जहाँसम्म लाग्छ अब तपाईँहरू पनि मन पराइदिनुहुन्छ होला यो भिडियो हेर्नु भएको छैन भने डिस सिरिजमा गएर डिस सिरिजमा गएर चाहिँ अर्डर सरर भन्ने हेर्नु होला त्यस्तो लाग्छ कमेन्ट गर्नु भन्न चाहन्छु थ्याङ्क यू सो मच सबैजनालाई नमस्कार अनि सर्वप्रथम त मैले आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु मेरो नाम चाहिँ सचिना श्रेष्ठ अनि मैले यो म्युजिक भिडियोबाट आफ्नो डेब्यु गरेको छु अनि फर्स्ट म्युजिक भिडियो नै दुर्गेश दाई विजय दाई जस्तो व्यक्तिहरूसँग गर्न पाउँदा नै आफूलाई एकदमै प्राउड फिल भइरहेको छ यो मोमेन्ट यसरी सेयर गर्न पाउँदा नै अनि सुब्रत सर जस्तो डिरेक्टरसँग काम गर्न पाएँ फर्स्ट टाइम यो नै मेरो लागि एकदमै ठुलो कुरा हो
सम्पूर्णलाई मेरो तर्फबाट मस्वेट अनि हजुर हामी सबैको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने यो गीतलाई एक्चुअली हेरेर कस्तो लाग्छ अनि मेरो एक्टिङदेखि लिएर सबै कुरा कस्तो लाग्छ भनेर चाहिँ एकपल्ट कमेन्ट गरिदिनु होला। थ्याङ्क यू जीवनजी। सर्वप्रथम त सम्पूर्ण हाम्रो मिडिया गर्ने साथीहरू दाइ भाइ सबै साथीहरूकै हुनुहुन्छ होला है मैले मान्नुपर्ने सबैलाई एकदमै भन्न चाहन्छु। एकदमै सबैको व्यस्त काममा हृदयदेखि आभार भन्न चाहन्छु। र यस गीतमा भन्नुपर्दाखेरि खासमा मोटर सरर भन्ने बित्तिकै एउटा रमाइलोकै एउटा पल याद आउँछ। त्यो यस गीतका मेन स्रष्टा हुनुहुन्छ आदरणीय अमरबहादुर दाजु। उहाँले चाहिँ फिल्डमा लेख्नु भएको थियो यो गीत। उहाँले यहाँ भएको भएदेखि अझै राम्रोसँग प्रष्ट गराइदिनुहुन्थ्यो। मैले जति उहाँ मार्फत बुझेको छु त्यति नै भन्ने हो। उहाँको अहिले खासमा स्वास्थ्य स्थिति अलिकति कन्डिसन नराम्रो भएको हुनाले चाहिँ उहाँ रेस्टमा हुनुहुन्छ। उहाँलाई सम्झिन चाहे हामी सबैको तर्फबाट उहाँको स्वास्थ्यमा चाँडै नै सुधार आओस् भन्ने कामना गर्दछु हामी चाहिँ। र एउटा प्रेमी अथवा साथीले होइन आफ्नो प्रेमिका अथवा साथीलाई चाहिँ भेट्नको लागि चाहिँ हिँडिरहेछ भन्ने चाहिँ एउटा फिलमा चाहिँ बनाएको गीत हो यो। मोटरमा हिँड्दा हिँड्दै एउटा फिल नै हुन्छ नि म उसलाई अब भेट्न जाँदैछु अब के हुन्छ होला त्यस पछाडि चाहिँ भेटिसके पछाडि भन्ने एउटा फिल लिएर चाहिँ लेख्नु भएको छ गीत चाहिँ। त्यस पछाडि चाहिँ विक्रम राणाजीलाई सम्झिन चाहे मैले मलाई डुएट भोकलमा साथ दिनुभएको छ उहाँले। उहाँ पनि आफ्नो कार्यव्यस्त भएको बावजुद बिहानै आउट बस्ने हुनाले चाहिँ हामीलाई साथ दिन सक्नु भएन। उहाँलाई पनि सम्झिन चाहे। र राजन राजसेवाकोटी दाजु यसका सङ्गीतकार हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहे। कार्यव्यस्तताको बावजुद उहाँ यहाँ उपस्थित हुन सक्नु भएको छैन। र यस गीतकी अर्की ब्युटिफुल मोडल हुनुहुन्छ गीता ढुङ्गाना। उहाँ पनि आउटो भ्याली सुटिङ भएको कारणले मात्रै यहाँ आउन सक्नु भएन। मैले एकदमै मिस गर्नेछु है भनेर भन्नुभएको छ सबैजनालाई। र अब हाम्रो हिरो त भइ नै हाल्यो होइन। पहिल्यैदेखि उहाँसँग चाहिँ एकदमै काम गर्ने ठुलो इच्छा। र हाम्रो विजय बाबु त अब अघि भनिसक्नुभयो मलेसिया प्रोग्रामदेखि होइन त बाबु भेट भएको। अनि त्यस पछाडि अहिले आएर चाहिँ बाबुसँग एकदमै काम गर्ने मौका जुड्यो। र सुब्रत दाजुसँग त एकदमै त्यो हाम्रो यो फिगर कोकाकोला त्यहाँ भएको थिएँ उहाँको चाहिँ। सो कहिले होला दाइसँग काम गर्न पाउने भन्ने चाहिँ एकदमै मनमा थियो मलाई। र हरेक कुरा चाहिँ काम गर्नको लागि चाहिँ एउटा समय चाहिँ सुन्नु पर्दो रहेछ। त्यो समय चाहिँ यो मोटर सररले चाहिँ होइन सबैलाई सुनाइदियो होइन। सायद मैले होला हामीले अलिकति वास्तवमा मिडियामै लागेको भएर अलिकति मिडियाकर्मीहरूको पीडा पनि बुझ्छु म। कति ठाउँमा जानुपर्ने हतार पनि होला। अनि स्पेसली माउन्टेन पनि भइसक्यो खाजा खाने बेला पनि भयो। त्यो खाजा खाँदै आज हामी कुरा गर्दै एकदम इन्फर्मल तरिकाले कुरा गर्छौँ। साथीभाइहरू पनि धेरैजना भाइहरू पनि भाइ बहिनी नै हुनुहुन्छ धेरै जसो। दाइ सायद आउनु भएको छैन 60 वर्ष पुगेर भन्दाखेरि सायद तपाईँ आउनु भएको छैन यहाँ लाइनमा म हिजो कहिले भन्दै हेलो हेलो अब कुरा रह्यो म्युजिक भिडियोको मोटर सरर वास्तवमा धेरैजनासित मैले पहिलोपल्ट काम गरेको भिडियो हो यो भिडियो चाहिँ भत्ता कुरा गर्नु नि जान्नु पर्यो। यति कुरा गर्दा हुन्छ भेट्दैन त। धेरैजनासित मैले पहिलोपल्ट काम गरिरहेको छु यसमा। चिनाजानी पुरानै भए पनि हेलो हेलो एकछिन म यसरी नै बोल्दैछु होइन। मेरो आवाज ठुलै छ पछाडिसम्म सुनिहालिन्छ। मैले पहिलोचोटि काम गरेको सहीमालाई मैले चिनेको धेरै वर्ष भयो। सहीमासँग
काम गर्ने कुराहरू भइराखेको भिडियोमा आउनु के जान्छ मलाई थाहा छैन अनि सैमासँग काम गर्ने जुराउने कुरा पहिलेदेखि भइरहेको दाइ भिडियो एउटा गर्नुपर्छ कुनै बेला भन्ने कुराहरू गरेको धेरै समय भयो जुर्नु पर्दो रहेछ एउटा र दुर्गेश भाइलाई पनि धेरै पटक भेट्नुहुन्थ्यो धेरै पटक गफ हुन्थ्यो साप्ताहिकतिर पनि के लेखियो होला साप्ताहिक हुँदाखेरि दुर्गेश भाइसँग पनि काम गर्दा साह्रै इनर्जेटिक मान्छे त्यो इनर्जी कायम राख्नु भन्ने आज शुभकामना दिन्छु त्यो इनर्जीले नै दुर्गेश थापालाई आज दुर्गेश थापा भनेर चिनाइएको र मैले सँगसँगै विजय भाइलाई त मैले यो भिडियो मार्फतै चिनेको यसको प्र्याक्टिस प्रमोदको स्टुडियोमा प्र्याक्टिस हुँदाखेरि पहिलोचोटि हाम्रो भेटघाट भएको होइन त्योभन्दा अगाडि भेटघाट एकचोटि भेट भएको उसको कसरी गर्ला त भनेर कुरामा उसको सबै गीतहरू प्रायः स्याड गीतहरू प्रायः हेर्दा थिएँ डान्सिङ गीतहरू मैले हेर्न पाएको थिएँ तर जब उसले डान्स गर्न सुरु गरेँ स्टुडियोमा त्यो केटो पनि गजबै छ भन्ने मलाई लाग्यो त्यति बेला अनि विजय भाइलाई पनि अब धेरै धेरै शुभकामना छ आउँदो दिनहरूमा अहिले त ट्रेन्डिङ वानमा पर्ने भइरहेछ होइन पछि लागिरहेको छ भाइ होइन त्यो राम्रो कुरा हो र अब अर्को अब गीता भयो गीता ढुङ्गाना भयो उसँग पनि बल्ल यो भिडियो चाहिँ पहिलो हो दोस्रो पनि मैले एउटा अपलोड गरिसकेको छु अनि अब म सजिना नानीको बारेमा कुरा गर्छु सजिना मूलत यहाँहरूले उसको ब्लग गरेर हेर्नुभयो भने बाइकरहरूले स्पेसली बाइकको ब्लगहरू उसको देख्न सक्नुहुन्छ र यो भिडियोमा मलाई सुरुमा नयाँ मान्छे लिँदाखेरि डर लाग्छ कि प्रायः कति सिकाउनु पर्ने हो कति इनर्जी मैले दिनु किनकि यसमा इनर्जेटिक मान्छेहरू धेरै छन् इभन गायन सङ्गीत लिरिक्सदेखि हरेक कुरामा आफूलाई दमदार साबित गरिसकेकाहरू बिचमा सजिनाले के गर्ने भन्दा पछि जब उसले काम गर्न सुरु गर्यो त्यसपछि म ढुक्क भएँ किनभने जति हुनुपर्ने त्योभन्दा दोब्बर पाएको छु उसमा इनर्जी र उनको काम गर्ने शैली र एक्टिङ पर्फर्मेन्सहरू धेरै राम्रो छ हामी नै वास्तवमा म यदि डिरेक्टर नभए उसको फ्यान हुन्थ्यो त्यति राम्रो काम गरेको छु अब प्रमोदको एकदम राम्रो काम एकचोटि भन्न चाहेँ श्रीमती नै लिएर श्रीमती त्यो ठाउँमा जब म घरमा हुन्छु कि घर बाहिरको पनि एउटा काम गर्ने उसमा त्यो ट्यालेन्ट छ उसमा त्यो प्रदर्शनमा बाहिरबाट मान्छे किन हायर गर्नु त्यो कारणले पनि मैले उसको मेरो टिममा हुन्छ जहिले पनि फाइन आर्ट्समा मास्टर्स गरेको सायद क्रिएटिभ डाइरेक्टर कुनै कोहीसँग पनि छैन र मसँग छ त्यसमा गर्नु अनि अब अर्को कुरा मलाई क्रिएटिभ वे जस्तो मैले कन्सेप्ट सोच्यौँ हामीले यस्तो भिडियो गर्ने यस्तो त्यसमा केही क्रिएटिभ चिजहरू चुस्चुस हाल्नु पऱ्यो भने त्यो बेलामा जयालाई सम्झिन्छु जयाले चाहिँ क्रिएटिभ चिजहरू हालेको यसमा पनि हालेकी छिन् र त्यो चिजहरू राम्रो पनि भएको छ र यति नै कुरा हो बाँकी हामी भिडियो हेरौँ भिडियोलाई राम्रोसँग सपोर्ट गरौँ हाम्रो यो टिमको कामलाई यहाँ सबैले माया गरिदिनुहुन्छ र विशेष गरी जीवन पराजुली भाइलाई पनि धेरै धेरै धन्यवाद टिम हुनुहुन्छ सुप्रजी गरिमाजी सजिनाजी दुर्गेशजी विजयजी सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ थ्याङ्क यू आराम हुन्छ सबैजना एकदम ठिक छ मोटर सरलाई हेर्नुभयो होइन आफूलाई चाहिँ पर्सनली कस्तो लाग्यो भनेर गीत सुप्रजाइको त अब यो त मेरो आफ्नो क्रिएसन गर्दै जाने हो होइन अब यो एउटा क्रिएसनमाथि अब क्रिएसन थपिएको हो अब दिन प्रतिदिन आफूलाई अझै राम्रो गर्दै जाउँ भन्ने मेरो जहिले पनि लालसा रहिरहन्छ अनि केही डिफ्रेन्ट गरौँ अलिकति फरक खालका ढङ्गका भन्दा पनि अलिकति अर्थपूर्ण ढङ्गको भिडियो बनोस् भन्ने खालको मेरो चाहना रहन्छ त्यसमा मलाई साथ दिनुभएको छ टिमले सबै टिम भने सबैजना पर्नुहुन्छ सबैको पर्सनल नाम लिनु परेन जुन यहाँलाई थाहा छ टिमको नाम जति पनि हुनुहुन्छ कलाकारदेखि यसमा भएका टेक्निसियनहरू सबैजनाले मलाई राम्रो साथ दिनुभएको छ र त्यो कारणले यो भिडियो मलाई जहाँसम्म लाग्छ हेर्न लायक भएको छ राम्रो भएको छ यहाँहरूलाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु मेरो टिमलाई मिडिया थ्रुबाट म थ्याङ्क यू भन्न चाहन्छु र विशेष गरी राम्रा गीतहरूको पर्खाइमा हुन्छौँ हामी पनि जतिको कलाकारहरू राम्रो म्युजिक भिडियो होस् राम्रो गीत पाइयोस् भन्ने जुन पर्खाइ हुन्छ त्यसमा हामी पनि अचुत रहन सक्दैनौँ डाइरेक्टरहरू हामीलाई राम्रो गीत हाम्रो भागमा परोस् भन्ने रहन्छ मलाई जहाँसम्म लाग्छ सहीमा बहिनीले यो गीतको मलाई गरौँ भनेर जुन अफर गर्नु एउटा राम्रो गीतको अफर गर्नु र सहीमा बहिनीलाई धेरै धेरै थ्याङ्क यू र अमर दाईका गीतहरू पहिला पनि गरेका थियौँ अमर मान्ते दाईको उहाँको राजदास शिवाकोटी र उहाँहरू सबैलाई विक्रमजी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो यो म्युजिकमा पनि यो म्युजिक जुन क्रिएसनमा हुनुहुन्छ उहाँहरूलाई र मेरो बुझाइ के भने मैले अघिल्ला दिनहरूमा भन्दै आएको कुराहरू हो गीत म्युजिक भिडियो राम्रो हुनुलाई 70% गीतै राम्रो हुनुपर्छ गीतको सङ्गीत गीतको गायन शब्द
र एरेन्ज जति कुरा हुन्छ रेकर्डिङ सबै कुरा राम्रो भएपछि एउटा गीत राम्रो भएपछि त्यो गीतलाई हामीले सिँगार्ने काम जुन हाम्रो 30% काम मात्र रहन्छ र सिँगार्ने काम हामीले गरेका छौँ। अवश्य पनि दर्शकहरूले र श्रोताहरूले यो गीतलाई मन पराइदिनुहुन्छ, यो भिडियोलाई मन पराइदिनुहुन्छ। अहिले यति नै। ओके सहीमाजी तपाईँको एक्सपिरियन्स सुनाउनु न होइन, लिपसिङ गर्दाको एक्सपिरियन्स एज अ होल यो भिडियोको एक्सपिरियन्स कस्तो रह्यो? भिडियो गर्दाखेरि चाहिँ अब दाइले भने जस्तो होइन, अब हामीले पहिला गीतमा चाहिँ होइन आफूले एकदमै राम्रो गर्ने कोसिस गरेको छ। मेरो कमर्सियल टाइपकै गीत छ यो चाहिँ होइन। र भिडियो गर्दाखेरि चाहिँ सुब्रत दाइसँग चाहिँ यो पहिलो एक्सपिरियन्स हो मेरो चाहिँ होइन। अनुभव राम्रो नै रह्यो होइन, किनकि दाइले एउटा राम्रो एउटा के कोअर्डिनेट गरेर सबैजनालाई होइन, चाहे नयाँ होस् या पुरानो होस्, काम गरिसकेको होस् या नगरेको होस् होइन, सबैलाई एउटै टिम बनाएर त्यसरी इक्वेली होइन त्यसरी चाहिँ काम गर्नुभएको छ। त्यस कारणले दादाप्रति पनि एकदमै थ्याङ्कफुल छु म चाहिँ होइन। र लिपसिङ दिदाको भन्नुपर्दाखेरि चाहिँ अब मैले खासमा चाहिँ हरेक म्युजिक भिडियोमा चाहिँ त्यसरी गएर दिनभरि गएर चाहिँ होइन भिडियो नै हेर्ने चाहिँ गरेको छैन मैले चाहिँ। आफ्नो पार्ट आउँदाखेरि कल गर्ने अनि लिपसिङ दिनै आउने क्या, त्यति मात्रै हुन्थ्यो। यो भिडियोमा चाहिँ बिहानदेखि होइन बेलुकासम्म राति 11:30-12 बजेको थियो होला है लिपसिङ दिँदाखेरि चाहिँ। यो मेरो फर्स्ट एक्सपिरियन्स हो लिपसिङ दिँदाको। हाम्रो सिङ्गर हुनुहुन्छ विक्रम राणाजी, उहाँलाई पनि सम्झिन चाहेँ। उहाँ पनि जानुभएको थियो एकदमै व्यस्तताको बावजुद पनि। अब आफ्नो गीत हो होइन, आफूले जन्माएको सन्तान भनिन्छ नि त्यस्तै टाइपको एकदमै उहाँले पनि कामलाई छोडेर चाहिँ म भिडियोमा चाहिँ होइन आउनुपर्छ। मैले प्रायः जस्तो एउटा गीतमा चाहिँ मोडलहरू नै अगाडि हाबी भइराख्नु भएको हुन्छ, त्यो सिङ्गर चाहिँ ब्याक साइडमा हुनुहुन्छ होइन। जो कसले चाहिँ गाएको हो त भनेर चाहिँ चिनिनको लागि चाहिँ हामीलाई पनि होइन भिडियोमा लिपसिङ दिनको लागि एकदमै जरुरी छ भन्छु कि कसो हो। के कुरामा आफ्नै गाउनुहुन्छ, आफ्नै मोल्डिङ गर्नुहुन्छ, आफ्नै क्रिएसन हुन्छ, अरूलाई चाहिँ चान्स दिनु हुँदैन? चान्स म दिइरहेको छु, अस्ति आर्यन दाइलाई दिएँ होइन। यस्तो हो, मेरो गीतमा चाहिँ मैले प्रायः जसो आफूलाई नै टार्गेट बनाइरहेको हुन्छु होइन। अनि त्यसमा चाहिँ अब फिचरिङ गर्दाखेरि चाहिँ कसलाई ठिक हुन्छ भन्दाखेरि चाहिँ अब मैले यो पार्टी चाहिँ आर्यन दाइलाई गराएको थिएँ होइन। अनि अब योभन्दा अगाडि हाम्रो पल्सालाई, अनि त्यसपछि योभन्दा अगाडि हाम्रो पुष्प खड्का हामी मिक्सअप गरेर आउँछु। तपाईँको पनि त्यो सेन्स चाहिँ अलिकति जो चलिरहनु भएको छ, जो स्टार हुनुहुन्छ उहाँहरूले नै ल्याएर राखिराख्ने छ नि त। नयाँलाई चाहिँ तपाईँको चान्स दिनुभएको छ हामीले देखाएको छैन नि त। मेरो नयाँलाई चाहिँ ल लेडिज हेर्नु, मेरो गीतहरूमा सबैमा नयाँ हुन्छ, लेडिजमा जेन्ट्समा त म आफै हो अलिकति। ओके, आफ्नो गीतमा चाहिँ आफूले अभिनय गर्नु र होइन आफूले स्वर दिएको गीतमा अरू कलाकारले अभिनय गर्नुको त्यो बिचको डिफ्रेन्स हुन्छ नि, कस्तो पाउनु भएको छ उहाँले मेरो गीतमा? होइन, मेरो गीत मलाई चाहिँ के लाग्छ भन्दाखेरि म आफ्नो गीतमा चाहिँ उहाँले चाहिँ मेरो गीतमा चाहिँ न्याय गर्न सक्नुहुन्छ है भन्ने तरिकाले चाहिँ म टार्गेट गरेर आउँछु नि त। मैले पनि अब कलेक्सन गर्छु नि त सबैजनालाई, यो उहाँलाई राख्दा कस्तो हुन्छ भनेपछि अनि त्यसपछि अनि फिल्टर गर्ने हो नि त, अनि त्यसपछि उहाँले राम्रै गर्नुहुन्छ। ओके सजिनाजी, तपाईँको त्यो पहिलो म्युजिक भिडियो हजुर कस्तो रह्यो त? दुर्गेशजीसँग काम गर्नुभयो तपाईँले होइन, विजयजीसँग काम गर्नुभयो, गीताजीसँग काम गर्नुभयो, उहाँहरूसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो तपाईँको? आजसम्म त म कहिले पनि सुटिङमा गएको पनि थिइनँ, सुटिङ कस्तो हुन्छ भन्ने कुरा पनि थाहा थिएन होइन। अनि हल्का नर्भस त थिएँ म सुरुमा चाहिँ, कस्तो होला त भनेर। अब उहाँहरू त एकदम ठुलो स्टार जस्तो हामी उहाँहरूको फ्यान जस्तो छौँ नि त। अनि तर त्यहाँ सुटिङमा पुगिसकेपछि टेकहरू लिने बेलामा चाहिँ एकदमै कोअर्डिनेट गर्नुभयो कि यसरी गर, यस्तो गर्दा राम्रो देख्छ, यसरी गर्नुपर्छ भनेर एकदमै सपोर्ट गर्नुभयो। त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। तपाईँ दुर्गेशजीसँग नर्भस हुनुभयो भएन फर्स्ट टाइम मिटिङमा चाहिँ? हाम्रो चाहिँ सुटिङभन्दा पहिला नै हाम्रो मिट भइसकेको थियो, हामी चाहिँ डान्स रिहर्सल गर्ने बेलामा चाहिँ भेटिसकेको थियो, त्यही भएर त्यस्तो नर्भसनेस चाहिँ भएन। हजुर र उहाँ विजयजीसँग चाहिँ कहिले त्यही बेला पनि भेट्नु? हजुर उहाँको काम हेरिराख्नु भएको थियो होला तपाईँ? दुर्गेशजीले एकदम मनपर्ने म्युजिक भिडियो गीत कुन छ? मलाई उहाँको चाहिँ त्यही 30को गीत चाहिँ मलाई एकदमै मनपर्छ। त्यही भएर आज बिचमा राखेको उहाँलाई भेट्दा एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि। तपाईँले स्क्रिनमा देखिरहेको दुर्गेश थापा र रियलमा तपाईँले आफ्नो अगाडि देख्नु भएको चाहिँ दुर्गेश थापामा के डिफ्रेन्स पाउनुहुन्छ? स्क्रिनमा त जहिले पनि एनर्जेटिक
त्यो वेमा मात्र देखिरहेको हुन्छ उहाँलाई तर रियलमा पनि मैले एनर्जेटिक नै पाएँ सुटिङमा पनि उहाँ एकदम एनर्जेटिक हुनुहुन्थ्यो उहाँलाई हेरेर आफूलाई नै एनर्जी आउने टाइपको डान्स रिहर्सल गर्दा पनि त्यस्तै एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ लगभग सेम नै थियो मेरो विजयजीको चाहिँ मैले धेरै म्युजिक भिडियो हेरेको स्याड सङहरू टाइपको थियो अनि रियलमा भेट्दा एकदम हम्बल पाएँ उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ विजयजीको एकदम मनपर्ने म्युजिक भिडियो कुन छ कि त्यही उहाँले कभर राख्नुभएको पत्थरको मुटु चाहिँ एकदम भाइरल पनि भएको थियो अनि अहिलेको लेटेस्ट कञ्चन पनि मलाई एकदम राम्रो लाग्यो उहाँको ओके अब चाहिँ गीतकै बारेमा कुराकानी गरौँ होइन मोटर्सहरू र सुब्रतलाई नै सोध्न चाहेको थिएँ होइन जब तपाईँले यो गीत म गर्दैछु गीतको डिरेक्सन गर्दैछु भन्ने थाहा पाउनुभयो त्यसपछि माइन्डमा के कन्सेप्ट आयो अब गीतको नाम चाहिँ मोटर्सहरू छ होइन कसरी अगाडि बढाउने भन्ने एउटा त्यो कौतूहलको विषय पनि हुन्छ नि तपाईँलाई चाहिँ के सोच आएको थियो त्यो बेला यस्तो भयो जब सैमाले मलाई फोन गरेर दादा एउटा गीत गर्नु पऱ्यो भेटौँ भन्ने कुरा गरेपछि जब गीत उनले सुनाइन् मलाई सुनाइसकेपछि मैले गीत सुन्ने बित्तिकै भन्ने यो मलाई एउटा इन्सिडेन्ट भएको थियो 20 वर्ष अगाडि सायद त्यो 12-15 वर्ष अगाडि हामी एउटा मिडिया टिमको हाम्रो एउटा मिडिया ग्रुप थियो पिकनिक गएका थियौँ पिकनिक जाँदाखेरि दुईवटा ग्रुप चाहिँ हामी एउटा अर्को ग्रुप थियो त्यो ग्रुप र हाम्रो ग्रुप चाहिँ मिक्स भएको थियो कि रमाइलो भएर अनि मैले त्यो कुरालाई नै अलिकति कन्सेप्ट अलिकति मिलाएर त्यतातिर भिडियोमा के गर्न सकिन्छ कि भनेर भने सैमालाई अनि वास्तवमा अनि अब एउटातिरबाट एकातिरबाट आइरहेको छ एउटा ग्रुप अर्कोतिरबाट आइरहेको छ सबै एकै ठाउँ गन्तव्य एउटै छ पिकनिक जाने भने त्यो ठाउँमा एउटा रमाइलो चिनाजानी होला अब के बुझिन्छ अडियन्स त छोडिदिएको छु त्यस्ता कुराहरू जस्तो दुईवटा ग्रुप दुईतिरबाट आयो होला अथवा उनीहरू कलेजका साथीहरू होलान् एक्सफ्रेन्डहरू पुराना साथीहरू होलान् या उनीहरू फोनमा फेसबुक फ्रेन्डहरू होलान् या कोही त्यस्तो किसिमको एउटा ग्रुप दुईवटा ग्रुप आएर एउटा ठाउँमा पिकनिक गरेर रमाइलो गरेको किसिमको एउटा अथवा दुईजना प्रेमिकाहरूले एउटा साथीभाइ सबै मिलेर एउटा रमाइलो गरौँ भन्ने खालको के बनाएका होलान् नाच्ने गाउने त्यो खालको कन्सेप्ट आएको थियो सुरुमा त्यो अनुसारको लोकेसन सोचेर पिकनिक गर्ने ठाउँ नै खोजेर हामी लगभग 5 खालको तलै पुगेका थियौँ त्यहाँ एउटा आँपको बगान छ ठुलो त्यो बगानमा सुटिङ फाटोफुट्टो मात्र भएको छ त्यो बगानमा गएर सुटिङ गर्ने निर्णय गऱ्यौँ र त्यहाँसम्म पुग्यौँ हामी साह्रै बिहानै उठेर लगभग हामी कति 3 बजीतिरै उठेर हामी 4 बजी लगभग 4-4:30 बजी मुभ गरिसकेका थियौँ सबैजना किनभने भ्याउनुपर्छ एक दिनमा सुटिङ त्यो हामीलाई अलिकति प्रेसर छ राति हामी 11-12 बजीसम्म सुटिङ गरेका थियौँ र एक्सपिरियन्स के रह्यो भने सुटिङ गरेर सक्ने बेलातिर ताका चाहिँ 10-11 बजी त्यहाँ गाउँको 1-2जना बाहरू आमाहरू आएर तपाईँले रातिसम्म नबन्छ चितुवा आउँछ है भनेर तर्साइदिनु भएको थियो त्यो तर्सी पनि काम गरेको थियो त्यो म चाहिँ तर्सिरहेको थिएँ यिनीहरूलाई भनेको थिइनँ मैले चितुवा दुर्गेशको अगाडि आउँदैन अरे दुर्गेशको अगाडि चितुवा आउँदो रहेछ बाघै आउँथ्यो नि जुन गीत गर्नुहुन्छ त्यो एकदम ट्रेन्डिङको 1मा पर्छ जहिले पनि होइन अनि स्याड सङहरू प्रायः जस्तो तपाईँको गीत पर्ने गरेको छ गीत हुने स्याड सङ गरिराख्नु भएको छ यो चाहिँ डान्सिङ छ होइन त्यति रमाइलो खालको छ कस्तो अनुभव के भयो सुनाइदिनु अनुभव त एकदमै राम्रो भयो दाइहरूसँग काम गर्दाखेरि तर पर्सनली चाहिँ मलाई अब मैले सुरुमै भन्दाखेरि साइमजितलाई पनि सुब्रत दाइलाई पनि दाइ काम गर्दाखेरि कस्तो होस् भने चाहिँ फेयर होस् क्या सबैलाई होइन काम गर्दाखेरि 50-50 होस् अब दुर्गेश दाइ जस्तै फिचरिङ भएको छ मलाई पनि त्यसरी फिचरिङ गर्नलाई किनभने म त न्यु कमर हो दुर्गेश दाइ भनेको एउटा आफैमा एउटा स्टार मान्छे होइन मैले त्यो पहिलेदेखि भन्दा तर मैले पर्सनली भिडियो हेर्दाखेरि त्यति साह्रै आफूलाई चाहिँ म चाहिँ खुसी चाहिँ छैन कसैले माइन्ड नगर्नलाई होइन फेरि आफूमा जे लाग्छ त्यो मलाई पनि भन्ने पाइन्छ अनि म साइमा दिदीसँग पहिले पनि कुरा गरिरहेको थिएँ दाइ दिदी यस्तो यस्तो छ होइन अब यस्तो गीत हो अब राम्रोसँग प्रेजेन्ट गराउनु होला किनभने मैले भर्खर पाएर चाल्दैछु तर फेरि पछि अहिले भिडियो हेर्दाखेरि त्यति साह्रै उसलाई होइन मलाई सुब्रत दाइसँग चाहिँ त्यो एक्सपेक्ट थिएन कि दाइले काम गराउँदाखेरि सबै किनभने चाहिँ हामी त न्यु कमर हो नि त दिदीले दाइले बुझ्नुपर्ने एडिटिङमा म थिएन नि त सुब्रत दाइहरू हुनुहुन्थ्यो साइमा दिदीहरू हुनुहुन्थ्यो होइन दुर्गेश दाइ पनि थिएन सायद अब अहिले फाइनली भिडियो हेर्दाखेरि त्यति साह्रै त्यो आफूलाई चाहिँ उठेर ताली नै बजाउने टाइपको चाहिँ मलाई लागेन बरु मैले कति 2-3 फ्लप गीतहरू गरेको छु त्यो राम्रो लाग्यो मलाई बरु होइन सुरेश सर के भन्नुहुन्छ प्रेस मिटमा उहाँले कुरा गर्नुभएको छ आज त्यो अब खै अब दुर्गेश दाइको बोली चल्यो कि कसको बोली चल्यो थाहा पाउन होइन होइन म त बिहान मात्रै गएँ तपाईँसँग आज बिहान मात्र आएको दुर्गेश एडिटिङमा आफूले काम गर्दाखेरि कस्तो लाग्छ मलाई अघि पनि मैले त्यो कुरा गरौँ कि भनेर पद्म सरसँग मैले कुरा गरिरहेको थिएँ पद्म सर कता हुनुहुन्छ
प्रमोद सरसँग कुरा गरेर सर यो एडिटिङमा यो यस्तो भयो सर के भयो त्यो भन्दाखेरि यहाँ कहिले काहीँ यस्तो हुन्छ त्यो कुरालाई माइन्ड गरिदिने क्या अब होइन के कुरालाई भन्दा पनि तपाईँको र मेरो कुनै काममा केही काम जोडियो भने होइन यहाँ र मेरो काममा केही काम जोडियो भने चाहिँ त्यो कुरामा चाहिँ अब त्यो के भएर दुर्गेश दाइ अब मैले त पहिलेदेखि मानिरहेको दाइ होइन यस्तो मैले त अब के गर्नु मिल्दैन डिरेक्टर आएको कुरा हो होइन डिरेक्टरले अब जस्तो मैले त एकचोटि नै हेरेँ होइन फेरि है अनि त्यो आज बिहान भिडियो सार्ने बेला मात्र आइपुग्यो हो दुर्गेश अनि भिडियो लिएर एकछिन हेरेर अनि उसले भन्छ कि त पछि यहाँ भन्छ कि उसले भन्छ कि मलाई हामीलाई लाग्दैन तैँले पछि गएर एडिट गरिस् भन्छ क्या पछि गएर तपाईँले जे थियो त्यो थिएन छैन हुनु त अनि उसले गर्दा तैँले गएर पछि गरेर के अरे एडिट गरिस् अनि त्यसपछि तपाईँले पछि गएर एडिट गर्नु आफ्नो पार्ट चाहिँ धेरै हाल्नु अचानक उठ्यो कि होइन उसले रिलिज हुनु म त्यतिखेर बोल्नु लाग्थेँ दाइ प्रमोद सरले एकछिन केही नबोल्नु चुलाउनु यो कुरा निकाल्नुहुन्न फेरि विजय भाइले मैले हेरेर जानु भनेर मैले पहिलेदेखि भनेको थिएँ कि दिदी फिचरिङ गर्दाखेरि 50-50 गराउनु होला पछि बात नगराउनु होला होइन नराम्रो हुन्छ किनभने दाइ त आफैमै स्टार हुन्छ मलाई त के छैन जस्तो लाग्छ मलाई त राम्रो लाग्छ उसले मलाई दोष दिइरहेछ त बिहान गएर तैँले चाहिँ गरिस् यसो गरिस् मैले गर्न दिएँ त कि त्यही त तपाईँ आउनुभयो अरे यहाँ आउनुभयो अरे अनि त पछि किन बसिस् भन्छ अब तपाईँ पछि बस्ने कारणै इभन यो गीत गर्नुको मेन रिजन विक्रम दाईले गाएको गीत होइन साइमा दिदीले गाएको विक्रम दाई मेरो आफ्नै दाई पर्छ होइन म उहाँको बोली काट्नु दिदीको बोली काट्नु अब फाइनली भिडियो हेर्दाखेरि चाहिँ फिचरिङ एउटालाई फिचरिङ ठिक छ नि त फेरि हटाइदिउँ होइन उसले जस्तो हुन्छ त्यस्तो गरिदिउँ फेरि एडिट गर्नु त भाइ युट्युबबाट हटाएर तर जति खिचेको त्यही मात्र राख्ने हो कि रिखिच्न जानु पऱ्यो हामीले होइन होइन म मेन चाहिँ मैले दिदीलाई पहिलेदेखि भन्दा दिदी यस्तो नहोस् अब कति चाहिँ म हिजो राति यहीँ आएर लसुनमा आएर दिदीसँग भेटेर गएको दिदी सबसँग भयो दिदीले कति फेयर छ बाबु यस्तो छ भन्नु अब मैले अहिले भर्खर पर्सनली भिडियो हेर्दाखेरि सबैभन्दा सुरुमा म किन प्रमोद सरलाई कुरा राखेँ भनेपछि मसँग स्टार्टिङदेखि नै यदि खुलेर म फेरिले बोलिरहेको हुन्छ त्यही भएर मैले भिडियो देखाइ भन्दा थिएँ यहाँ हेर्नु एडिटिङमा यो हेर्नु भनेर अब ठिक छ अब विजयलाई के लाग्यो अब अर्को भिडियो सेकेन्ड पार्टमा मिलाउला नि त यो कुरो त्यो थाहा छैन अब मोटर सरर 2 सेकेन्ड पार्ट भन्दाखेरि यस्तो हुन्छ कस्तो हुन्छ भाइ मोटर सरर 2 होइन मैले मेरो सोच कस्तो हुन्छ भने चाहिँ दिदी साइमा दिदी अब हजुरहरू भनेको त हजुर तपाईँहरू भनेको हामीभन्दा धेरै लेजेन्ड हो दाइ होइन यस्तो कुरा हुन्छ छोडिदियो कुरा त नगरौँ अहिले अरू कुरा गर्नुहोस् नेक्स्ट क्वेसन प्लिज एप्रिल फुल त मनाउनु भएको मैले ए आज बिहान मैले प्राचीलाई ए के अरे मैले घरमा टाइम दिन पाउँदैन नि त त्यति अनि के हो तिम्रो मम्मीले चाहिँ आज मलाई फोन गरेर यस्तो गर्यो उस्तो गर्यो खालि घरमा टाइम दिँदैन यहाँ यस्तो के भन्नुभयो यार मम्मीले मलाई डाइरेक्ट फोन गरेर त्यही भनेको भनिरहेको थिएँ त्यही नै हो अन्त र अहिले मलाई जे बोलिरहेको छु सब यहाँले सिकायो है मैले केही यो प्रि प्लान थियो यिनीहरूको होइन मलाई सही मिलाइरहेको थियो सहीमाको एक्सप्रेसन हेरिरहेको थियो मलाई अघि यो सब प्लानिङ ढल्ने बारी छ कि यहाँ ढल्छ कि डर लागेर चाँडो भनिदिएको सहीमा मेरो ढल्ला भनेर टेन्सन मलाई विदेश एउटा छ कि हाम्रो एउटा चाहिँ घटना छ विदेशको प्रोग्राममा उसले चाहिँ कोअर्डिनेटर गरेर गएको थियो कि दिपा राजगिरी दाई प्रियङ्का कार्की अनि हाम्रो चाहिँ होइन मेलिना सब नेपालको हिटै कलाकार गएको थियो कि भरे त त्यो मान्छे नै गायब भइदियो आएछ गायब भइदियो उसलाई सबले टचर दिनु लाग्यो कि अनि त्यतिखेर चाहिँ मैले एकदम होइन त्यस्तो गर्नुहुन्न ठिक छ हामी मिलाउँला भनेर चाहिँ मैले र हाम्रो स्मृति पोखरेलजीले चाहिँ एकदम मिलाएर कुरा गरेर आएको थियौँ अनि उसको अहिले पनि ढल्छ कि पानी यस्तो थियो म यहाँ भन्दै बिहान यस्तो हेरेँ कि मलाई एउटा के भने चाहिँ के अरे तपाईँको प्रोफाइलमा चेक गर्नुहोस् यस्तो डेन्जर नराम्रो भिडियो पोस्ट गरेको छ भने के गर्यो हेरेँ नि केही थिएन अनि फेरि सोचेँ फेरि पछि यतापट्टि मसँग अजय रेग्मी हाम्रो एकदमै राम्रो क्यामेरा पर्सन हाम्रो भर्खर कन्जल रिलिज भएको थियो त्यही भएर हामी सबैसँगै थियौँ अनि भने भाइ बड्डा यो के अरे अप्रिल फुल मनाइरहेको भने त्यसपछि छिटो दुर्गा दाइलाई फोन गरेँ दाइ कहाँ हो तपाईँ म यहाँ छु दाइ आज अप्रिल फुल रहेछ नि भने के गर्ने त भन्नु भने यस्तो यस्तो छ के बनाउँला भनेपछि यो भिडियो हामीलाई मन परेन छोडिदिनु भनेर भनौँ भनेर यहाँले भन्नुभयो अनि पछि एकछिन पछि मैले यहाँले मलाई फोन गर्नुभयो पछि कहाँ छ भने म त यसो लसुनमा छु भने अनि यहाँले फेरि तपाईँ किन प्याजमा आउनुहुन्छ अनि बाहिर आएर के भने दाइलाई हेर बाबु मैले भिडियो हेरिसकेँ अरे मैले भिडियो हेरिसकेँ अब मैले प्र्याङ्क गर्न मिल्दैन
तैँले मात्रै गर एक्लै भन्नु मैले के गरौँ त दाइ भने यो भन् यस्तो यस्तो भन् यो भयो तँलाई मलाई धेरै देखायो तँलाई थोरै देखायो यस्तो यस्तो भन् सुब्रत दाइलाई पनि भन् त्यो साईमाला झन् मेन भन्नु अनि पछि अब त्यहाँनिर अब दुईजनाले मात्रै कम्पनी दुईजना मात्रै गऱ्यौँ भन्दा गाह्रो हुन्थ्यो किनभने विश्वास मान्दैन अब सुब्रत दाइलाई म सट्टीमा तल दाजु बोलाएर सुब्रत दाइलाई चाहिँ नभन्नु पर्थ्यो कि होइन होइन मेन लिडर नै हो यो उहाँलाई भनेपछि त्यो के मलाई किनभने चाहिँ मैले सबभन्दा मैले के अरे ग्रुपमा पनि मैले दाइ आज म आउनु सक्दैन मेरो काम बिजी छु भनेर लेखेको दाइले के रियाक्सनै दिनु मलाई थाहा थियो किनभने उहाँलाई थाहा हुन्छ नि यस्तो यस्तो कुराहरू किनभने हामीलाई धेरै अनुभवी मान्छे दिदीलाई चाहिँ अलिक थाहा हुन्न धेरै पटक भिडियोको सुटिङमा प्र्याङ्कमा परेको छु होइन त्यही भएर मेरो प्र्याङ्कहरू भाइरल पनि भएको थियो अब एकछिन दिदी मलाई माफ गरिदिनु ल एकछिन त मेरो कानबाट यहाँ पुरा तातो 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 निस्केको थियो ठिक छ अरू केही छ भने कुरा गरौँ है अब अनि लाउरेको याद आउँछ अनि उहाँहरू हाम्रो लागि त स्टार भनेको होइन हामी त जस्ट डान्स गर्न सिक्दै गरेको मान्छे हो होइन प्रमोदजीले एकदम मेहनत उहाँको त अब पुरै छोडौँ हामीलाई 1 घन्टा लाग्ने ठाउँमा 2 घन्टा लगाएर सिकाउनु भएको छ तर म एउटा कुरा बोलेँ